वार्म ग्रिटिंग्स टु ऑल। यो भिडियोमा चाहिँ हामी प्रोसेसिङ अफ जुटको बारेमा चाहिँ डिस्कसन गर्छौं। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर रोशन सुवेदी सरको मेटेरियल्स चाहिँ युज गरेको छु। आई लाइक टु थ्याङ्क हिम फर हिज सपोर्ट। नाउ लेट्स बिगिन आवर डिस्कसन। जुटको प्रोसेसिङ गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी हार्भेस्टिङबाट चाहिँ डिस्कसन गर्छौं है त। सो फर्स्टमा चाहिँ हामी हार्भेस्टिङ अफ जुट चाहिँ कसरी गर्न सक्छौं त्यसको बारेमा डिस्कसन गरौँ। Jute is bast fiber crop and can be harvested at any stage after a certain period of vegetative growth, usually between 100 to 150 days भनेको चाहिँ जुट भनेको चाहिँ बास्ट फाइबर क्रप हो। मेन भनेको चाहिँ फाइबर क्रप हो। जुटलाई चाहिँ हामीले चाहिँ कुनै पनि स्टेजमा चाहिँ हार्भेस्ट गर्न सक्छौं आफ्टर अ सर्टेन पिरियड अफ भेजिटेटिभ ग्रोथ है। भन्नुको मतलब 100 to 150 डेज आफ्टर सोइङ चाहिँ जुटलाई चाहिँ हामीले चाहिँ हार्भेस्ट गर्न सक्छौं भनेको छ। Harvesting at pre-bud or bud stage gives best quality fiber. However, the yields are low भनेको चाहिँ हामीले चाहिँ जुटलाई चाहिँ pre-bud अथवा bud स्टेजमा चाहिँ हार्भेस्ट गर्यौं भने चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ बेस्ट क्वालिटी फाइबर चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौं। तर यो स्टेजमा हार्भेस्ट गर्दाखेरि चाहिँ यील्ड चाहिँ लो हुन्छ भनेको छ। Older crop yield more quantity of fiber, but the fiber becomes coarse and the stem does not rate properly भनेको छ। यदि हामीले चाहिँ ओल्डर क्रपलाई चाहिँ हार्भेस्ट गर्यौं भने चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ मोर क्वालिटी अफ फाइबर चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौं। तर फाइबर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोर्स हुन्छ र कोर्स भएको कारणले चाहिँ कोर्स चाहिँ हुन्छ फाइबर्सहरु चाहिँ कोर्स चाहिँ हुन्छ। तर ओल्डर भएको कारणले चाहिँ स्टेम चाहिँ राम्रोसित चाहिँ रेट हुन चाहिँ सक्दैन है। Optimum time of harvesting for fiber crop is when the plants are between flowering to small pod stage भनेको चाहिँ जुट फाइबरको हार्भेस्टिङ टाइम भनेको चाहिँ अप्टिमम हार्भेस्टिङ टाइम भनेको चाहिँ when the plants are between the flowering to small pod stage है त। The plant is generally cut with a sickle close to the ground level by hand है। हामीले चाहिँ प्लान्टलाई चाहिँ कसरी कट गर्छौं भन्दाखेरि चाहिँ सिकलले चाहिँ कट गर्छौं क्लोज टु द ग्राउन्ड लेभल बाइ ह्यान्ड। त्यसपछि चाहिँ the bundle should be made after grading of jute plant as small, big, thin or thick भनेको चाहिँ हामीले हार्भेस्टिङ गरिसकेपछि चाहिँ हामीले चाहिँ जुटलाई चाहिँ ग्रेडिङ गरेर है एज स्मल, बिग, थिन or थिक को आधारमा चाहिँ हामीले चाहिँ बन्डल्सहरु चाहिँ बनाउँछौं भनेको छ। Leave the bundle in the field for 2 to 3 days to allow the leaves to shed, then rate भनेको चाहिँ त्यसरी हामीले जुट को चाहिँ बन्डल बनाइसकेपछि चाहिँ हामीले त्यो बन्डलहरुलाई चाहिँ फिल्डमै 2 देखि 3 दिनसम्म चाहिँ छोड्दिन्छौं है। हामीले बन्डलहरुलाई चाहिँ फिल्डमै 2 देखि 3 दिनसम्म छोड्दियौं भने चाहिँ त्यो स्टिममा अट्याच भएको लिप्सहरु चाहिँ सेड हुन्छ है। सेड भइसके स्टिममा अट्याच भएको लिप्सहरु सेड भइसकेपछि चाहिँ हामीले चाहिँ रेटिङ चाहिँ गर्न सक्छौं। द कलर अफ द फाइबर इज डार्क एन्ड इफ द लिप्स आर अलाउड टु स्टिक टु द फाइबर ड्युरिङ रेटिङ प्रोसेस भनेको चाहिँ यदि हामीले चाहिँ फाइबरको कलर चाहिँ यदि हामीले चाहिँ स्टिममा नै लिप्सहरुलाई चाहिँ अट्याच हुन दियौं भने चाहिँ फाइबरको कलर चाहिँ डार्केन हुन्छ ड्युरिङ द रेटिङ प्रोसेस भनेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ स्टिमबाट चाहिँ लिप्सहरुलाई चाहिँ सेट गर्नुपर्छ भनेको है त। हार्भेस्टिङ पछाडी चाहिँ हामीसँग चाहिँ स्टेपिङ छ। यो कुनै पनि टपिकहरुको चाहिँ अब जस्तै मैले हार्भेस्टिङ अफ जुट भने स्टेपिङ अफ जुट भन्छु हैन। यो टपिकहरुको चाहिँ इमेजेसहरु चाहिँ तपाईहरु एकचोटी चाहिँ गुगलमा आफै चेक आउट गर्नु होला है त। नेक्स्ट प्रोसेस भनेको चाहिँ स्टेपिङ छ। स्टेपिङको केसमा चाहिँ आफ्टर 2 to 4 days अफ हार्भेस्टिङ बन्डल्स आर सबमर्ज्ड इन वाटर टु प्रोड्युस युनिफर्म एन्ड टप क्वालिटी फाइबर भनेको चाहिँ हार्भेस्टिङ गरेको 2 देखि 4 दिन पछाडी चाहिँ हामीले चाहिँ बन्डल्सहरुलाई चाहिँ वाटरमा चाहिँ सबमर्ज गर्छौं है। वाटरमा सबमर्ज गरिसकेपछि चाहिँ हामीले चाहिँ युनिफर्म र टप क्वालिटी फाइबर चाहिँ obtain गर्न सक्छौं भनेको छ। The basal part of the bundle is kept in water for 3 to 4 days before entire bondage is submerged because the basal part resists rating भनेको चाहिँ हामीले जुट फाइबरलाई चाहिँ सबमर्ज गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ बन्डलको चाहिँ बेसल पार्टलाई चाहिँ वाटरमा चाहिँ राख्छौं 3 देखि 4 दिनसम्म है। किन भन्दाखेरि चाहिँ बेसल पार्ट रेसिस्ट रेटिङ है र बेसल पार्टलाई हामीले 3 देखि 4 दिनसम्म चाहिँ हामीले वाटरमा राखिसकेपछि चाहिँ इन्टायर बन्डेजलाई चाहिँ हामीले चाहिँ वाटरमा चाहिँ सबमर्ज गर्छौं है त। A platform called jack is formed after 3 to 4 days. The basal part is kept under water भनेको चाहिँ हामीले वाटरमा चाहिँ जुन बेसल पार्ट चाहिँ हामीले चाहिँ वाटरमा चाहिँ 3 देखि 4 दिनसम्म राखेको हुन्छौं त्यो 3 देखि 4 दिन पछाडी जुन वाटरमा राखेको बन्डल्सलाई चाहिँ हामीले निकाल्छौं र फिल्डमा राख्यौं भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ ज्याक भन्छौं। त्यो चाहिँ एउटा प्लेटफर्म जस्तो चाहिँ देखिन्छ भनेको है त।
The jack is formed by keeping the bundles flat side by side in water and tied to form a sort of platform भनेको चाहिँ ज्याक चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि हामीले जुन 3 देखि 4 दिनसम्म समर्ज गरेको बन्डल्सहरु छ त्यसलाई चाहिँ हामीले चाहिँ साइड बाइ साइड चाहिँ वाटरमै हामीले चाहिँ राख्यौं र टाई गर्यौं भने चाहिँ त्यसले चाहिँ एउटा sort of प्लेटफर्मको फर्म चाहिँ दिन्छ त्यसलाई चाहिँ हामीले ज्याक भन्छौं भनेको है त हामीसँग स्टेपिङ पछाडी चाहिँ रेटिङ अफ जुट छ रेटिङ अफ जुट is a kind of fermentation process in which the cortical and phloem tissues of the bark of the plants containing free strands are decomposed to separate fiber from the non-fibrous wood stem भनेको छ है रेटिङ अफ जुट भनेको चाहिँ एउटा kind of fermentation process हो जसमा चाहिँ the cortical and the phloem tissues of the bark of the plants containing free strands are decomposed to separate fiber and non-fibrous wood stem है रेटिङ अफ जुटको केसमा चाहिँ हामीले चाहिँ नन फाइब्रस वुड स्टेमबाट चाहिँ फाइबर चाहिँ सेपरेट गर्छौं र जुन फाइबर र नन फाइब्रस वुड स्टेमको बीचमा त्यो दुईटालाई अट्याच गर्न प्रेजेन्ट भएको फ्लोएम अथवा cortical टिस्युजहरु छ त्यसलाई चाहिँ हामीले चाहिँ डिकम्पोज गर्ने प्रोसेस भनेको चाहिँ रेटिङ हो है त रेटिङको केसमा चाहिँ हामीले चाहिँ cortical र फ्लोएम टिस्युजहरुलाई चाहिँ डिकम्पोज गर्छौं किन डिकम्पोज गर्छौं फाइबर र नन फाइब्रस वुड स्टेमलाई चाहिँ सेपरेट गर्नको लागि है त The fermenting microorganisms consume the cementing materials the pectins, hemicellulose and proteins with the release of galacturonic acid and sugar hydrating water भनेको चाहिँ जुन हाम्रो फाइबर र नन फाइब्रस वुड स्टेमलाई चाहिँ सिमेन्ट गर्ने मेटेरियल्स भनेको चाहिँ पेक्टिन, हेमिसेलुलोज र प्रोटिन्सहरु चाहिँ है त्यो पेक्टिन, हेमिसेलुलोज र प्रोटिन्सहरुलाई चाहिँ डिकम्पोज गर्ने काम भनेको चाहिँ फर्मेन्टिङ माइक्रोअर्गानिजम्सले चाहिँ गर्छ फर्मेन्टिङ माइक्रोअर्गानिजम्सहरुले चाहिँ पेक्टिन, हेमिसेलुलोज र प्रोटिन्सहरुलाई डिकम्पोज गरेर चाहिँ ग्यालाक्टुरोनिक एसिड र सुगर्सहरु चाहिँ रेटिङ वाटरमा चाहिँ रिलिज गर्छ है रेटिङ अफ जुट भनेको चाहिँ एनाएरोबिक प्रोसेस चाहिँ हो है त त्यसैगरी बेसिक रेटिङ टाइप्सको कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ रेटिङ चाहिँ कुन मेथडबाट चाहिँ गर्छौं भन्ने कुरा हो फर्स्टमा चाहिँ हामीसँग चाहिँ ड्यू रेटिङ छ है ड्यू रेटिङ इज कमन इन एरियाज ह्याभिङ लिमिटेड वाटर रिसोर्सेस है जुन एरियाजमा चाहिँ लिमिटेड वाटर रिसोर्सेस छ त्यो ठाउँमा चाहिँ ड्यू रेटिङ चाहिँ कमन हुन्छ मोस्ट इफेक्टिभ इन क्लाइमेट्स विथ ह्याप्पी नाइट टाइम ड्यू एन्ड वार्म डे टाइम टेम्परेचर भनेको छ है ड्यू रेटिङ चाहिँ त्यस्तो क्लाइमेटमा चाहिँ इफेक्टिभ हुन्छ जुन ठाउँमा चाहिँ अथवा जुन प्लेसमा चाहिँ ह्याप्पी नाइट टाइम ड्यू चाहिँ पर्छ र डे टाइम चाहिँ वार्म हुन्छ है त इन दिस प्रोसिड्युर द हार्वेस्टेड प्लान्ट स्टक्स आर स्प्रेड इभनली इन द ग्रासी फिल्ड है यो प्रोसेसमा चाहिँ हामीले हार्वेस्ट गरेको प्लान्ट स्टकहरुलाई चाहिँ ग्रासी फिल्डमा चाहिँ इभनली मतलब युनिफर्मली चाहिँ डिस्ट्रिब्युट गर्छौं है वेयर द कम्बाइन्ड एक्सन अफ ब्याक्टेरिया सन एयर एन्ड ड्यू प्रोड्युसेस फर्मेन्टेसन है जुन राति पख है नाइट टाइममा परेको ड्यूहरुको कारणले र डे टाइममा जुन वार्म कन्डिसन हुन्छ है त्यो भएको कारणले चाहिँ भन्नुको मतलब ड्यूको कारणले सनको कारणले एयरको कारणले र ब्याक्टेरियाको कारणले चाहिँ फर्मेन्टेसन प्रोसेस चाहिँ सुरु हुन्छ भनेको छ डिसल्भिङ मच अफ द स्टीम मटेरियल सराउन्डिङ द फाइबर बन्डल्स है त्यो फर्मेन्टेसन प्रोसेस सुरु भइसकेपछि चाहिँ ब्याक्टेरियाले चाहिँ स्टीम मटेरियलहरुलाई चाहिँ डिसल्भ गर्छ र फाइबरको जुन फाइबर र नन फाइबरस वुड स्टेमलाई चाहिँ सेपरेट गर्न चाहिँ हेल्प गर्छ है यसलाई चाहिँ हामीले चाहिँ ड्यू रेटिङ भन्छौं है ड्यू रेटिङको केसमा चाहिँ हामीले चाहिँ ड्यू युज गरेर चाहिँ हामीले चाहिँ रेटिङ गर्छौं भने चाहिँ त्यसलाई चाहिँ हामीले ड्यू रेटिङ भन्छौं है त त्यसैगरी हामीसँग नेक्स्ट भनेको चाहिँ वाटर रेटिङ छ वाटर रेटिङको केसमा चाहिँ द मोस्ट वाइडली प्र्याक्टिस मेथड भनेको चाहिँ वाटर रेटिङ है युजुअली रेटिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ वाटर रेटिङ चाहिँ परफर्म गरेको पाउँछौं इन 8 बन्डल्स अफ द स्टक्स आर सबमर्ज्ड इन वाटर है यसको केसमा चाहिँ हामीले चाहिँ स्टकको बन्डल्सहरुलाई चाहिँ वाटरमा चाहिँ सबमर्ज गर्छौं द वाटर पेनिट्रेटिङ टु द सेन्ट्रल स्टक पोर्सन swells the inner cells bursting the outermost layer thus increasing absorption of both moisture and decay producing bacteria भनेको चाहिँ यसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जुटलाई चाहिँ जुटको बन्डल्सलाई चाहिँ हामीले चाहिँ वाटरमा सबमर्ज गरिसकेपछि चाहिँ वाटरहरु चाहिँ सेन्ट्रल स्टक पोर्सनमा चाहिँ पेनिट्रेट हुन थाल्छ है सेन्ट्रल स्टक पोर्सनमा चाहिँ वाटर पेनिट्रेट हुन थालिसकेपछि भित्र भएको सेल्स जस्तै इनर सेल्सहरु चाहिँ सोइल हुन्छ इनर सेल सोइल भइसकेपछि चाहिँ आउटरमोस्ट लेयरको सेल्सहरु चाहिँ ब्रस्ट हुन्छ आउटरमोस्ट लेयरको सेल्सहरु ब्रस्ट भइसकेपछि चाहिँ त्यहाँनेर चाहिँ मोइस्चर दैट इज वाटरको एब्जर्प्सन इन्क्रिज हुन्छ र डिके
प्रोड्युसिङ ब्याक्टेरियाको नम्बर पनि इन्क्रिज हुन्छ है। डिके प्रोड्युसिङ ब्याक्टेरिया भनेको चाहिँ जुनले चाहिँ हाम्रो चाहिँ फर्मेन्टेसन प्रोसेसलाई चाहिँ क्यारी आउट गर्छ है, त्यस्तो ब्याक्टेरियाको नम्बर पनि इन्क्रिज हुन्छ भनेको हो। रेटिङ टाइम मस्ट बी केयरफुली जज है। हामीले चाहिँ वाटर रेटिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ रेटिङ टाइमलाई चाहिँ राम्रोसित चाहिँ जज गर्नुपर्छ। हामीले अन्डर रेटिङ गऱ्यौँ भने चाहिँ सेपरेसन डिफिकल्ट हुन्छ र ओभर रेटिङ गऱ्यौँ भने चाहिँ फाइबर्सहरू चाहिँ विकेन हुन्छ। त्यसैगरी हामीले चाहिँ डबल रेटिङ पनि परफर्म गर्न सक्छौँ है। इन डबल रेटिङ द स्टक्स आर रिमुभ फ्रम द वाटर बिफोर रेटिङ इज कम्प्लिटेड, ड्राइड फर सेभरल मन्थ्स एन्ड देन रेटेड अगेन है। डबल रेटिङ भनेको चाहिँ हामीले चाहिँ स्टक्सहरूलाई चाहिँ वाटरबाट चाहिँ रेटिङ कम्प्लिट हुनुभन्दा अगाडि नै निकाल्छौँ है, रिमुभ गर्छौँ। त्यस पछाडि त्यो स्टक्सहरूलाई चाहिँ हामीले सेभरल मन्थसम्म चाहिँ ड्राई गर्छौँ। त्यस पछाडि चाहिँ फर्दर रेटिङ चाहिँ गर्छौँ है। यसरी चाहिँ हामीले चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ हामीले बन्डल्सहरूलाई वाटरमा चाहिँ सबमर्ज गरेको हुन्छौँ। रेटिङ कम्प्लिट नहुनुभन्दा अगाडि हामीले स्टक्सलाई रिमुभ गर्छौँ र सेभरल मन्थसम्म चाहिँ ड्राई गर्छौँ है। त्यस पछाडि यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेप भनेको चाहिँ हामीले चाहिँ नर्मली रेटिङ चाहिँ कम्प्लिट गर्छौँ भने चाहिँ यहाँनिर के भयो, दुईचोटि हामीले रेटिङ गरेको छौँ। यसरी चाहिँ हामीले फाइबर एक्सट्र्याक्ट गर्छौँ भने चाहिँ यसलाई चाहिँ हामीले डबल रेटिङ चाहिँ भन्छौँ है त। हामीले वाटर रेटिङ चाहिँ दुईटा मेथडबाट चाहिँ गर्न सक्छौँ। नेचुरल वाटर रेटिङ र अनि त्यसै गरी हामीसँग चाहिँ ट्याङ्क वाटर रेटिङ चाहिँ छ है त। नेचुरल वाटर रेटिङको कुरा गरौँ, इट इज अ टाइप अफ वाटर रेटिङ। यो चाहिँ एउटा वाटर रेटिङको चाहिँ एउटा टाइप हो। दिस इम्प्लोइज स्ट्याग्नेन्ट अर स्लो मुभिङ वाटर्स सच एज पोन्ड्स, स्लो स्ट्रिम्स एन्ड रिभर्स भनेको छ। नेचुरल वाटर रेटिङको केसमा चाहिँ स्ट्याग्नेन्ट वाटर पनि हुनसक्छ अथवा स्लो मुभिङ वाटर्सहरू चाहिँ हुनसक्छ। फर इक्जाम्पल पोन्ड, स्लो स्ट्रिम्स अथवा रिभर्स है। द स्टक बन्डल्स आर वेटेड डाउन usually with stones or wood for about 8 to 14 days depending upon water temperature and mineral content भनेको छ है। हामीले चाहिँ स्टक बन्डल्सहरूलाई चाहिँ वेटेड डाउन भनेको चाहिँ थिचेर राख्छौँ है। त्यो डिप हामीले चाहिँ स्टक बन्डल्सहरूलाई चाहिँ वाटरमा चाहिँ डिप गरेर राख्छौँ भन्न खोजेको हो। कसरी चाहिँ हामीले वेटेड डाउन गर्छौँ भन्दाखेरि चाहिँ स्टोन्स अथवा कुनै वुडको हेल्पले चाहिँ वेटेड डाउन गर्छौँ र कति दिनसम्म राख्छौँ भन्दाखेरि चाहिँ 8 to 14 डेजसम्म चाहिँ राख्छौँ है। यो 8 to 14 डेजको ड्युरेसन चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ वाटर टेम्परेचर र मिनरल कन्टेन्टमा चाहिँ डिपेन्ड हुन्छ है त। त्यसै गरी हामीसँग नेक्स्ट वाटर रेटिङको मेथड अथवा टाइप भनेको चाहिँ हाम्रो चाहिँ ट्याङ्क वाटर रेटिङ छ। एन्ड द टाइप अफ वाटर रेटिङ हो, it is an increasingly important method, allows greater control and produces more uniform quality भनेको छ। हामीले ट्याङ्क वाटर रेटिङ गर्दाखेरि चाहिँ रेटिङ गर्ने प्रोसेसमा चाहिँ हामीले चाहिँ बडी कन्ट्रोल चाहिँ गर्न सक्छौँ। त्यसै गरी यसले चाहिँ युनिफर्म क्वालिटीको फाइबर्सहरू चाहिँ प्रड्युस गर्छ। द प्रोसेस युजली इम्प्लोइज कन्क्रिट ब्याट्स विच रिक्वायर्स अबाउट 4 to 6 days एन्ड इज फिजिबल इन एनी सिजन भनेको छ। ट्याङ्क वाटर रेटिङ चाहिँ हामीले चाहिँ कन्क्रिट ब्याट्सहरूमा चाहिँ गर्छौँ, 4 to 6 डेजसम्म चाहिँ गर्छौँ र ट्याङ्क वाटर रेटिङ चाहिँ हामीले चाहिँ जुन सिजनमा पनि गर्न चाहिँ सक्छौँ है। इन द फर्स्ट 6 to 8 hours कल द लिचिङ पिरियड मच अफ द डट एन्ड कलरिङ म्याटर इज रिमुभ बाई द वाटर है। फर्स्ट 6 to 8 hours भनेको चाहिँ लिचिङ पिरियड हो। यसको केसमा चाहिँ म्याक्सिमम प्रेजेन्ट भएको डट र कलरिङ म्याटरहरू चाहिँ रिमुभ हुन्छ है। रिमुभ बाई द वाटर विच इज युजली चेन्ज टु एस्योर द क्लिन फाइबर है। 6 to 8 hours पछाडि चाहिँ हामीले चाहिँ त्यो लिचिङ पिरियडमा जुन वाटरले रिमुभ गरेको डट र कलरिङ म्याटर छ त्यो वाटरलाई चाहिँ हामीले चाहिँ 6 देखि 8 घण्टा पछाडि चाहिँ रिमुभ गर्छौँ भनेको छ है। विच इज युजली चेन्ज टु एस्योर द क्लिन फाइबर है। क्लिन फाइबर अब्टेन गर्नको लागि चाहिँ हामीले चाहिँ 6 देखि 8 घण्टा पछाडि चाहिँ हामीले चाहिँ वाटरलाई चाहिँ चेन्ज गर्छौँ। वेस्ट रेटिङ वाटर विच रिक्वायर्स ट्रिटमेन्ट टु रिड्युस द हार्मफुल टक्सिक एलिमेन्ट्स बिफोर इट्स रिलिज इज रिच इन केमिकल्स एन्ड क्यान बी युज्ड एज लिक्विड फर्टिलाइजर भनेको छ है। हामीले वाटर रेटिङ गरिसके पछाडि बाँकी भएको वेस्ट वाटर है, वेस्ट रेटिङ वाटरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट टक्सिक एलिमेन्ट्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। त्यसलाई चाहिँ हामीले रिलिज गर्नुभन्दा अगाडि चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ त्यो टक्सिक एलिमेन्ट्सको कन्सन्ट्रेसनलाई चाहिँ रिड्युस गर्छौँ भनेको छ है। सो वेस्ट रेटिङ वाटर इज रिच इन केमिकल्स है। त्यो टक्सिक एलिमेन्ट्सलाई हामीले रिड्युस गऱ्यौँ भने चाहिँ त्यो वेस्ट रेटिङ वाटर चाहिँ केमिकल्समा चाहिँ रिच हुन्छ, जसलाई चाहिँ हामीले लिक्विड फर्टिलाइजरको रूपमा चाहिँ युज गर्न सक्छौँ भनेको है त। त्यसै गरी
हामीले अहिलेसम्म चाहिँ ड्यू रेटिङ वाटर रेटिङको बारेमा डिस्कसन गर्यौं त्यसैगरी हामीसँग नेक्स्ट रेटिङ टाइप भनेको चाहिँ केमिकल रेटिङ पनि हामीले चाहिँ परफर्म गर्न सक्छौं है ट्रेडिशनल रेटिङ अफ द जुट टेक्स 15 to 20 days and requires large quantity of water which should be preferably slow flowing water भनेको चाहिँ हामीले जुटको चाहिँ ट्रेडिशनल रेटिङ गर्यौं भने चाहिँ युजुअली 15 देखि 20 दिन चाहिँ लाग्छ है र लार्ज क्वान्टिटी अफ वाटर पनि इन्भल्भ हुन्छ र त्यो लार्ज क्वान्टिटी अफ वाटर इन्भल्भ त भयो हैन त्यसैगरी वाटर पनि हामीले चाहिँ कस्तो चाहिँ प्रिफर गर्छौं भन्दाखेरि चाहिँ युजुअली स्लो फ्लोइङ वाटर चाहिँ हामीले चाहिँ प्रिफर गर्छौं है टु obtain बेस्ट क्वालिटी फाइबर्स है र यो 15 देखि 20 दिन लाग्ने भयो र वाटर पनि धेरै चाहिएको भएको कारणले चाहिँ हामीले चाहिँ केमिकल रेटिङ पनि अपनाउन चाहिँ सक्छौं है केमिकल रेटिङ गरेर चाहिँ हामीले चाहिँ डेजलाई कम गर्न सक्छौं र क्वान्टिटी अफ वाटर कम गर्न सक्छौं है अथवा वाटर त धेरै कम लाग्छ है केमिकल रेटिङ गर्दाखेरि किनभने हामीले चाहिँ केमिकल्स युज गर्ने हो द सिमेन्टिङ मटेरियल्स अफ द जुट फाइबर क्यान बी डिजल्भ बाइ सर्टेन केमिकल्स भनेको चाहिँ जुट फाइबरको चाहिँ सिमेन्टिङ मटेरियल्सलाई चाहिँ हामीले चाहिँ सर्टेन केमिकल्सहरु युज गरेर चाहिँ डिजल्भ गर्न सक्छौं द प्रोसेस इन्क्लुड बोइलिङ विथ एसिड अल्काली अर विथ सम साल्ट्स एट स्पेसिफिक टेम्परेचर फर 6 to 8 hours भनेको चाहिँ केमिकल रेटिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ बन्डल्सहरुलाई चाहिँ केसँग ट्रिट गर्छौं भन्दाखेरि चाहिँ एसिड अल्काली अथवा कुनै साल्ट्सहरुले चाहिँ ट्रिट गर्छौं एट स्पेसिफिक टेम्परेचर फर 6 to 8 hours है वाशिङ अफ द डिग्रेडेड प्रोडक्ट्स विथ क्लीन वाटर त्यसपछि चाहिँ हामीले चाहिँ डिग्रेडेड भएको प्रोडक्ट्सहरुलाई चाहिँ क्लीन वाटरले चाहिँ वाश गर्छौं रिमुभिङ एक्सेस लिक्विड बाइ ड्राइङ है त्यसपछि बाँकी भएको एक्सेस लिक्विडहरुलाई चाहिँ रिमुभ गर्छौं बाइ ड्राइङ प्रोसेस है त रेटिङ मे बी एस्युरेटेड बाइ यूरिया अमोनियम अक्जालेट क्याल्सियम सल्फेट और म्याग्नेशियम फस्फेट भनेको छ रेटिङलाई चाहिँ हामी फर्दर एक्सुलेट गर्ने काम चाहिँ यूरिया अमोनियम अक्जालेट क्याल्सियम सल्फेट अथवा म्याग्नेशियम फस्फेट युज गरेर चाहिँ गर्न सक्छौं द फाइबर्स obtained आर लिटल कोर्सर है यसरी obtain भएको केमिकल रेटिङ गरेर obtain भएको फाइबर्सहरु चाहिँ बडी कोर्सर हुन्छ बडी हैन लिटल कोर्सर चाहिँ हुन्छ रफ इन फील र स्टिफ चाहिँ हुन्छ है त नेक्स्ट हामीसँग टर्मिनोलोजी चाहिँ स्टक रेटिङ छ स्टक रेटिङ भनेको चाहिँ सिम्पली रेटिङ प्रोसेस नै हो है त्यही स्टक भनेको चाहिँ त्यही हाम्रो स्टिमकै रेटिङ भन्न खोजेको है जुन अहिले हामीले वाटर रेटिङको बारेमा डिस्कसन गर्यौं त्यही कुरा चाहिँ स्टक रेटिङमा चाहिँ छ है त हेरौं रेटिङ क्यान बी डन इन shallow canal or in tank the best method is in shallow canal with slow running water भनेको चाहिँ हामीले चाहिँ रेटिङ चाहिँ केमा गर्न सक्छौं भन्दाखेरि shallow canal अथवा ट्याङ्कमा चाहिँ गर्न सक्छौं बेस्ट मेथड भनेको चाहिँ हामीले shallow canalमा चाहिँ स्लो रनिङ वाटर छ भने चाहिँ त्यसमा गर्यौं भने चाहिँ राम्रो मानिन्छ है द हार्भेस्टेड जुट बन्डल्सहरुलाई चाहिँ हामीले केमा सबमर्ज गर्छौं वाटरमा चाहिँ सबमर्ज गर्छौं विथ द हेल्प अफ लग्स और कन्क्रिट ब्लक्स है अप्टिमम टेम्परेचर अफ वाटर ड्युरिङ रेटिङ इज अराउन्ड 34 डिग्री सेल्सियस है हामीले रेटिङ गर्दाखेरि चाहिँ अप्टिमम टेम्परेचर अफ वाटर चाहिँ 34 डिग्री सेल्सियस भयो भने चाहिँ दैट इज द बेस्ट वान है इफ फाइबर स्लिप्स आउट इजिली फ्रम द वुड अन प्रेशर फ्रम द थम्ब एन्ड फिंगर्स रेटिङ इज कन्सिडर्ड कम्प्लिट भनेको चाहिँ यदि हामीले चाहिँ वुडमा चाहिँ दैट इज त्यो फाइबर भन्दा पनि जुटको जुन स्टिममा चाहिँ हामीले स्लाइट प्रेशर चाहिँ अप्लाई गर्यौं भने चाहिँ त्यसबाट चाहिँ फाइबर्सहरु स्लिप्स आउट हुन्छ इजिली स्लिप्स आउट हुन्छ भने चाहिँ त्यो बेला चाहिँ रेटिङ चाहिँ कम्प्लिट भयो भने चाहिँ हामीले चाहिँ कन्सिडर गर्छौं द फाइबर्स इन द बार्क गेट लुजेन्ड एन्ड सेपरेटेड फ्रम द वुड स्टक ड्यू टु द रिमूवल अफ पेक्टिन गम एन्ड म्युसिलाजिनस सब्स्टेन्सेस भनेको चाहिँ द फाइबर्स इन द बार्क गेट लुजेन्ड एन्ड सेपरेटेड फ्रम द वुड स्टक है वुड स्टकमा भएको फाइबर्सहरु चाहिँ वुड स्टकमा भएको once again the fibers in the bark get loosened and separated from the woody stalk barkमा भएको फाइबर्सहरु चाहिँ लुजेन्ड हुन्छ र सेपरेटेड हुन्छ भनेको छ केको कारणले बिकज अफ द रिमूवल अफ पेक्टिन गम एन्ड म्युसिलाजिनस सब्स्टेन्सेस है त रेटिङ इज कन्सिडर्ड टु बी कम्प्लिटेड व्हेन ऑल द सफ्ट टिश्यूज आर डिजल्भड एन्ड द फाइबर बन्डल्स गेट सेपरेटेड भनेको चाहिँ रेटिङ चाहिँ कुन बेला चाहिँ कन्सिडर कम्प्लिट भयो भने चाहिँ कुन बेला चाहिँ कन्सिडर गरिन्छ भन्दाखेरि चाहिँ जब चाहिँ सबै सफ्ट टिश्यूजहरु चाहिँ डिजल्भ हुन्छ र फाइबर बन्डल्सहरु चाहिँ सेपरेटेड हुन्छ तब चाहिँ रेटिङ चाहिँ कम्प्लिट भयो भनेर चाहिँ कन्सिडर गरिन्छ है रेटिङ इज युजुअली एफेक्टेड बाइ द कम्बाइन्ड एक्सन अफ द वाटर एरोबिक एन्ड एनारोबिक माइक्रोअर्गानिजम रेटिङ चाहिँ केको कारणले हुन्छ बिकज अफ द प्रेजेन्स अफ वाटर एरोबिक र एनारोबिक माइक्रोअर्गानिजमको कारणले चाहिँ हुन्छ फर एक्जाम्पल क्लोस्ट्रिडियम पेक्टिनोफोरम त्यसैगरी क्लोस्ट्रिडियम बोटुलिनम हरुको कारणले चाहिँ रेटिङ चाहिँ परफर्म हुन्छ है This microorganism first attack the top, then the middle, and finally the basal region of the stem. Microorganisms हरुले चाहिँ usually चाहिँ स्टकको चाहिँ फर्स्ट टप पोर्सनलाई चाहिँ फर्स्टमा अट्याक गर्छ त्यसपछि मिडल पोर्सनलाई अट्याक गर्छ त्यसपछि चाहिँ बेसल पोर्सनलाई चाहिँ अट्याक गर्छ है त्यही भएर हामीले रेटिङ गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले बेसल पोर्सनलाई चाहिँ 3 to 4 डेज सम्म चाहिँ डिप गर्छौं ताकि त्यो चाहिँ
अलि रेटिङ प्रोसेस चाहिँ स्टार्ट भइहालोस् राम्रोसित होस् भनेर है त। त्यसपछि रेटिङको अर्को टाइप भनेको चाहिँ हामीसँग रिबन रेटिङ छ है। इन रिबन रेटिङ, रिबन्स आर स्ट्रिप्ड out mechanically from the stem of mature jute plants, coiled and allowed to rot under water भनेको छ है। रिबन रेटिङको केसमा चाहिँ हामीले चाहिँ रिबन्सहरूलाई चाहिँ कसरी स्ट्रिप्ड आउट गर्छौँ भन्दाखेरि रिबन्स भनेको चाहिँ फाइबर्स भन्न खोजेको है। मेकानिकली चाहिँ स्ट्रिप्ड आउट गर्छौँ है। मेसिन हुन्छ, मेसिनको हेल्पले चाहिँ हामीले चाहिँ फाइबर्सहरूलाई चाहिँ स्ट्रिप्ड आउट गर्छौँ फ्रम द स्टेम अफ द म्याच्योर जुट प्लान्ट्स। त्यस पछाडि त्यो स्ट्रिप्ड आउट भएको रिबन्सहरूलाई चाहिँ हामीले कोइल गर्छौँ र त्यसलाई चाहिँ वाटरमा चाहिँ रेट हुनको लागि चाहिँ छोडिदिन्छौँ है। तपाईँहरूले रिबन रेटिङ भनेर चाहिँ गुगलमा युट्युबमा सर्च गर्नुभयो भने चाहिँ रिबन रेटिङको चाहिँ प्रोसेस चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है त। रिबन रेटिङ रिड्युसेस द टाइम अफ नर्मल रेटिङ बाई 4 to 5 days है। हामीले चाहिँ रिबन रेटिङ गऱ्यौँ भने चाहिँ नर्मल रेटिङको कम्पेयरमा चाहिँ 4 to 5 days चाहिँ हामीले चाहिँ टाइम चाहिँ कन्जर्भ गर्न सक्छौँ है त। Moreover, requirement of water for ribbon rating is almost half in comparison to conventional whole plant rating under normal condition है। रिबन रेटिङ गर्दाखेरि वाटरको रिक्वायरमेन्ट चाहिँ कन्भेन्सनल मेथड भन्दा चाहिँ हाफ लाग्छ भनेको हो। रिड्युसेस इन्भाइरोमेन्टल पल्युसन है। हामीले चाहिँ रिबन रेटिङ गऱ्यौँ भने चाहिँ इन्भाइरोमेन्टल पल्युसन चाहिँ रिड्युस हुन्छ किनभने वाटर पल्युसन रिड्युस हुने भयो है। त्यसैगरी युज अफ ब्याक्टेरियोलाइटिक माइक्रोबियल इनोकुलम improves the quality of fiber, further reduce the time of rating and environmental pollution भनेको चाहिँ हामीले ब्याक्टेरियोलाइटिक माइक्रोबियल इनोकुलमहरू चाहिँ युज गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ फाइबरको क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्छ बिकज द्याट रिड्युसेस द टाइम अफ रेटिङ। त्यो टाइम अफ रेटिङलाई चाहिँ रिड्युस गर्छ र इन्भाइरोमेन्टल पल्युसनलाई चाहिँ रिड्युस गरेको हुनाले चाहिँ हामीले चाहिँ युजली ब्याक्टेरियोलाइटिक माइक्रोबियल इनोकुलमलाई पनि युज गर्न सक्छौँ भनेर चाहिँ सजेस्ट गरेको है त। रेटिङ प्रोसेस पछाडि चाहिँ हामीसँग नेक्स्ट स्टेप भनेको चाहिँ फाइबर एक्सट्र्याक्सन छ। फाइबर एक्सट्र्याक्सनलाई चाहिँ हामीले स्ट्रिपिङ पनि भन्छौँ। द बन्डल्स अफ द स्टक्स आर वास्ड प्रपरली बिफोर स्ट्रिपिङ अफ द फाइबर्स है। हामीले चाहिँ स्ट्रिपिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ बन्डल्स अफ द स्टक्सहरूलाई चाहिँ राम्रोसित चाहिँ वास गर्नुपर्छ। बन्डल्सहरूलाई चाहिँ हामीले चाहिँ 1 to 1.5 मिटर डिप मुभिङ वाटर सोर्समा चाहिँ हामीले चाहिँ 1 to 2 विकसम्म चाहिँ हामीले चाहिँ राखेको हुन्छौँ। द मुभिङ वाटर हेल्प्स टु इलिमिनेट द डट एन्ड द डस्ट प्रेजेन्ट इन द बन्डल्स भनेको चाहिँ हामीले मुभिङ वाटर लियौँ भने चाहिँ बन्डल्समा प्रेजेन्ट भएको डट र डस्टलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ। नाउ दिस बन्डल्स आर टेकन आउट फ्रम वाटर एन्ड आर लेफ्ट इन द फिल्ड फर सन ड्राइङ है। त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यो बन्डल्सहरूलाई चाहिँ वाटरबाट निकालेर चाहिँ फिल्डमा चाहिँ राख्छौँ फर सन ड्राइङको लागि है। द स्ट्रिपिङ अफ द फाइबर्स आर क्यारिड आउट म्यानुअली। हामीले चाहिँ स्ट्रिपिङ अफ द फाइबर्स भनेको चाहिँ फाइबर एक्सट्र्याक्सन गर्ने प्रोसेस चाहिँ म्यानुअली क्यारिड आउट गर्न सक्छौँ। द स्टिम इज ब्रोकन एट नियर वान इन्ड अफ द स्टिम भनेको चाहिँ स्टिमलाई चाहिँ हामीले स्ट्रिपिङ गर्ने बेलामा चाहिँ एउटा इन्डमा चाहिँ ब्रेक गर्छौँ। त्यस पछाडि चाहिँ फाइबर्सहरूलाई चाहिँ हामीले स्ट्रिप गर्छौँ है। द फाइबर्स क्यान बी स्ट्रिप्ड इन वेट कन्डिसन्स टु। हामीले चाहिँ फाइबर्सहरूलाई चाहिँ वेट कन्डिसन द्याट इज वाटरभित्र नै हामीले चाहिँ निकाल्न सक्छौँ अथवा बाहिर निकालेर वेट कन्डिसनमा चाहिँ हामीले चाहिँ फाइबर्सहरूलाई चाहिँ स्ट्रिपिङ गर्न सक्छौँ भनेको। द वेट कन्डिसन हेल्प टु प्रिभेन्ट द ब्रेकेज अफ द फाइबर्स ड्युरिङ द स्ट्रिपिङ है। वेट कन्डिसनमा छ भने चाहिँ त्यहाँनिर चाहिँ फाइबरको ब्रेकेज हुने चान्स चाहिँ धेरै कम हुन्छ है त। त्यस पछाडि हामीसँग वासिङ एन्ड ड्राइङ छ। द स्ट्रिप फाइबर्स आर वास्ड इन क्लिन वाटर। हामीले स्ट्रिप गरेको फाइबर्सहरूलाई चाहिँ क्लिन वाटरमा चाहिँ वास गर्नुपर्छ। द डार्क कलर अफ द फाइबर्स इज रिमुभ बाई डिपिङ द फाइबर्स इन टामरिन्ड वाटर फर 15 to 20 मिनट्स इफ रिक्वायर्ड भनेको छ है। हामीले चाहिँ डार्क कलर भएको फाइबर्सहरूलाई चाहिँ टामरिन्ड वाटरमा चाहिँ डिप गऱ्यौँ फर 15 to 20 मिनटसम्म डिप गऱ्यौँ भने चाहिँ त्यो डार्क कलरलाई चाहिँ हामीले चाहिँ रिमुभ गर्न सक्छौँ। द फाइबर्स आर वास्ड अगेन विथ क्लिन वाटर आफ्टर डार्क कलर रिमुभल है। जब चाहिँ डार्क कलर चाहिँ रिमुभ हुन्छ आफ्टर द टामरिन्ड वाटर ट्रिटमेन्ट तब चाहिँ हामीले चाहिँ फाइबर्सहरूलाई चाहिँ क्लिन वाटरले चाहिँ वास गर्नुपर्छ। देन द फाइबर्स आर स्क्विज्ड आउट प्रपरली टु रिमुभ द एक्सेस वाटर प्रेजेन्ट इन इट है। त्यस पछाडि हामीले फाइबर्सलाई क्लिन वाटरले सफा गरिसके पछाडि चाहिँ हामीले चाहिँ फाइबर्सहरूलाई चाहिँ राम्रोसित स्क्विज गऱ्यौँ भने चाहिँ त्यसमा भएको एक्सेस वाटरहरू चाहिँ हामीले चाहिँ रिमुभ गर्न चाहिँ सक्छौँ है त। The squeezed fibers are left for sun drying for 2 to 3 days by hanging on bamboo railing. त्यस पछाडि चाहिँ हामीले चाहिँ squeezed fibersहरूलाई चाहिँ सन ड्राइङ हुनको लागि चाहिँ 2 देखि 3 दिनसम्म चाहिँ छोडिदिन्छौँ बाई ह्याङ्गिङ अन ब्याम्बो रेलिङ है। हामीले वासिङ र ड्राइङ गरिसके पछाडि चाहिँ अब चाहिँ हामीले चाहिँ बेल्स प्रिपरेसन र प्याकिङ चाहिँ गर्छौँ है त। When the fibers get dried completely, they are graded as per रिक्वायर्ड ग्रेडिङ सिस्टम है। जब चाहिँ फाइबर्सहरू चाहिँ राम्रोसित चाहिँ ड्राई हुन्छ त्यस पछाडि चाहिँ हामीले चाहिँ फाइबर्सहरूलाई चाहिँ ग्रेड गर्छौँ अकर्डिङ टु द ग्रेडिङ सिस्टम है।
The fibers are finally packed into the bales. Fibersहरूलाई चाहिँ हामीले चाहिँ finally bales-मा चाहिँ प्याक गर्छौं. The one bale contains approximately 250 pounds है. एउटा बेलमा चाहिँ 250 pounds चाहिँ प्रेजेन्ट हुन्छ र 1 pound मा चाहिँ 0.45 kg चाहिँ प्रेजेन्ट हुन्छ. सो अराउन्ड 250 pounds मा चाहिँ 113 kg चाहिँ प्रेजेन्ट हुन्छ है त. अहिलेसम्म चाहिँ हामीले चाहिँ बेल्स प्रिपरेसन एन्ड प्याकिङ सम्म डिस्कसन गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रोसेसिङ अफ जुट फाइबरको बारेमा चाहिँ डिस्कसन गर्यौं है. जुट फाइबरको प्रोसेसिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ जुट फाइबरमा डिफरेन्ट डिफेक्ट्सहरु पनि देख्छौं. त्यो डिफेक्ट्सहरुको बारेमा पनि डिस्कसन गरौँ है त. डिफेक्ट्स अफ जुट फाइबरको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीसँग कटिङ्स अफ फाइबर छ. इट इज ड्यू टु द इन्कम्प्लिट रेटिङ अफ लोअर पोर्सन अफ द स्टेम है. जब चाहिँ लोअर पोर्सन अफ द स्टेम चाहिँ इन्कम्प्लिटली रेट हुन्छ तब चाहिँ हामीले चाहिँ कटिङ्स अफ फाइबर चाहिँ देख्न सक्छौं. ग्रेडिङ इन नेपाल बेस्ड अन कटिङ पर्सेन्टेज है. कटिङ पर्सेन्टेजको आधारमा चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ जुट फाइबरको चाहिँ ग्रेडिङ चाहिँ गर्छौं है. फर्स्टमा हामी क्याप्सुलाइजको बारेमा चाहिँ डिस्कसन गरौँ है. यदि 15% सम्म हाम्रो कटिङ पर्सेन्टेज छ भने चाहिँ हाई क्वालिटी भनेर हामीले कन्सिडर गर्छौं. 20% सम्म चाहिँ कटिङ पर्सेन्टेज छ भने चाहिँ त्यो चाहिँ मिडियम प्यारामिटर अथवा मिडियम क्वालिटीको कन्सिडर गर्छौं र 30% अफ कटिङ चाहिँ क्याप्सुलाइजमा प्रेजेन्ट छ भने चाहिँ त्यो भनेको चाहिँ लो क्वालिटी फाइबर भनेर चाहिँ हामीले चाहिँ कन्सिडर गर्छौं है. ओलिटोरियसको कुरा गर्दाखेरि चाहिँ 10% सम्म कटिङ पर्सेन्टेज छ भने चाहिँ त्यो चाहिँ हाई क्वालिटी हो. 15% सम्म छ भने मिडियम क्वालिटी र 20% छ भने चाहिँ त्यो भनेको चाहिँ लो क्वालिटीमा चाहिँ हामीले चाहिँ कन्सिडर गर्छौं है त. त्यसैगरी हामीसँग नेक्स्ट डिफेक्ट भनेको चाहिँ डेज्ड फाइबर्स छ. द फाइबर्स आर कज्ड बाइ ओभररेटिङ अफ जुट stems or ribbon or delay in the extraction of the fibers. डेज्ड फाइबर्स चाहिँ कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामीले चाहिँ जुट स्टेम्सको चाहिँ ओभर रेटिङ गर्छौं अथवा हामीले चाहिँ एक्सट्र्याक्सन अफ फाइबर्स चाहिँ डिले गर्यौं भने चाहिँ त्यो बेला चाहिँ डेज्ड फाइबर्सहरुको चाहिँ प्रोडक्सन हुन्छ. दे आर अल्सो कज्ड बाइ द स्टोरेज अफ द फाइबर्स इन ड्याम्प स्टेज भनेको चाहिँ हामीले चाहिँ फाइबर्सहरुलाई चाहिँ ड्याम्प कन्डिसनमा स्टोर गर्यौं भने पनि डेज्ड फाइबर्सको चाहिँ प्रोडक्सन हुन्छ. सच फाइबर्स आर इन्फेरियर इन स्ट्रेन्थ एन्ड पोर इन स्पिनिङ क्वालिटी भनेको छ. डेज्ड फाइबर्सहरुको चाहिँ स्ट्रेन्थको कुरा गर्दाखेरि चाहिँ इन्फेरियर क्वालिटीको हुन्छ र पोर इन स्पिनिङ क्वालिटी पनि भनेको छ. नेक्स्ट भनेको चाहिँ हामीसँग चाहिँ स्टिफ फाइबर्स. इट अकर्स ड्यू टु द इन्कम्प्लिट रेटिङ अफ द स्टेम्स है. जब चाहिँ हाम्रो चाहिँ स्टेम्सहरुको चाहिँ इन्कम्प्लिट रेटिङ हुन्छ तब चाहिँ हाम्रो चाहिँ स्टिफ फाइबर्सको चाहिँ फर्मेसन अथवा स्टिफ फाइबर्सको चाहिँ प्रोडक्सन चाहिँ हुन्छ. इन सच केसेस डार्क स्ट्रिप्स अफ पेरिडम इज फाउन्ड टु बी स्टिकिङ टु अलमोस्ट इन्टायर लेन्थ अफ द फाइबर मेकिङ इट भेरी हार्ड एन्ड कोर्स है. स्टिफ फाइबर्सको केसमा चाहिँ के हुन्छ भन्दाखेरि डार्क स्ट्रिप्स अफ पेरिडम है. पेरिडम लेयर पनि अट्याच भएको हुन्छ विथ द फाइबर्स है. इज फाउन्ड टु बी स्टिकिङ टु अलमोस्ट इन्टायर लेन्थ अफ द फाइबर है. फाइबरको चाहिँ इन्टायर लेन्थमा चाहिँ डार्क स्ट्रिप्स अफ पेरिडम चाहिँ पाइन्छ जसले गर्दाखेरि चाहिँ स्टिफ फाइबर्सहरु चाहिँ हार्ड र कोर्स नेचरको चाहिँ हुन्छ है त. यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ प्रोसेसिङ अफ जुटको बारेमा र डिफेक्ट्स अफ जुट फाइबरको बारेमा चाहिँ डिस्कसन गर्यौं. कहीं कतै बुझिएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ. थ्यांक यू फर वाचिङ दिस भिडियो. टेक केयर, स्टे सेफ, बाइ बाइ.